I am going to wash my clothes. यही धुनु पर्यो पहिले ज्याकेटिङहरु Right, there. Meow. Ayo main.
आधी लान्छु Okay. Anda pakaको त्यसमा त धेरै हो भन्ने चाहिँ ठुलो ताईमा त itu sudah jadi ya. एक अंडा दूं इसको टोकरी में आई लखाऊ अंडा खा अंडे खा देना
पिरो लाएको छैन होला छैन खान्छ कि लाग्छ नि त लही खाऊ मिठाको अन्डा खान्छ कि काट्नु ल निकाल्नु Ngồi gọt lại được cái có cái này. Không phải. Không là nữa. Ini pun piramid. Ini sana ini piramid. पर छोडेर आएर कराउँदैछ जाउँ न अन्डा पहिला खाँदैन दिएको त खाने कुरा माउसँग बस्नु जान्दैन Ja. Qua cho chúng ta